सबैजनालाई नमस्कार, म दामोदर गिरीको तर्फबाट म अहिले तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जडीबुटीको बारेमा प्रस्तुत गर्न लागिरहेको छु। यसलाई चाहिँ अङ्ग्रेजीमा मिल्क थेस्ट्रल भन्छ र हाम्रो नेपालीमा चाहिँ यसलाई चाहिँ बायो जडी पनि भनिँदो रहेछ र तपाईँहरूले यो चित्रमा देख्न सक्नुहुनेछ र अलिकति यो काँडा प्रकारको हुन्छ यो र यो गुलाबी रङको यो पिङ्क भनौँ यो पिङ्क रङको चाहिँ यो फुल फुल्छ र तपाईँहरूले यो चित्रमा देखिरहनु भएको छ। यस्तो किसिमको फुल फुल्ने र अलिकति काँडावाला पात भएको र नदीको किनारहरूमा बढी पाइने ओसिलो ठाउँमा र नदीका किनारहरूमा पाइने नेपालको तराईदेखिको हिमाली भेगसम्म पाइने यसको एडाप्टेबिलिटी एकदमै धेरै छ। यो जता पनि पाइन्छ तर यो चाहिँ नदीका किनारहरूमा चाहिँ यो प्लान्ट यो बिरुवा एकदमै पाइन्छ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो एकदमै महत्त्वपूर्ण जडीबुटी हो र यसबाट यसको चाहिँ स्वास्थ्यसँगले धेरै महत्त्वपूर्ण फाइदाहरू छन् र यो चाहिँ मुख्य गरी चाहिँ यो कलेजो बिग्रिएको केसमा मुख्य गरी अल्कोहल बढी खाएर चाहिँ कलेजो बिग्रिएको केसमा फ्याटी लिभर हुने सिलोसिस हुने केसहरूमा यसले चाहिँ एकदमै जोगाएर राख्छ र अहिले चाहिँ यो बिखहरू शरीरबाट चाहिँ पुरै बिखहरू चाहिँ आउट गरिदिने काम गर्छ यो बायोजडीले र त्यसको साथसाथै यसले चाहिँ अब एन्टिअक्सिडेन्ट नेचरको भएको हुनाले चाहिँ यसले चाहिँ हाम्रो हामीलाई चाहिँ इनर्जी बुस्टअप गर्ने काम गर्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो देश नेपाल प्रकृति सम्पदाले भरिपूर्ण भइरहेको जडीबुटीको खानी हो। यस्तो किसिमको मिल्क थेस्ट्रल बायोजडी हाम्रो देशका विभिन्न नदीको किनारहरूमा एकदमै सरल किसिमबाट पाइन्छ हामीले, जसले पनि पत्ता लगाउन सक्छ र यो एकदमै महत्त्वपूर्ण जडीबुटी हो र पाइन्छ पनि र अन्य देशहरूमा यसको उत्पादन एकदमै कम छ तर नेपालमा भने एकदमै सही जुनसुकै ठाउँमा गए पनि हामीले भेट्न सक्छौँ। नदीको किनारहरूको दुईटै किनारहरूमा हामीले पत्ता लगाउन सक्छौँ र अलिकति ओसिलो हुने ठाउँमा पनि हामीले यसलाई पत्ता लगाउन सक्छौँ र एउटा चाहिँ यसलाई पहिचान गर्नुपर्छ। हेर्नुहोस्, एकदमै यो लिभर बिग्रिलाएको र कसैले एकदमै अल्कोहलिक तरिकाले भन्नाले कसैले मादक पदार्थ सेवन गरेर लिभर बिग्रिएको केसमा पनि एकदमै लिभरको सर्टेन पार्ट पर्सेन्टेज मात्रै बाँकी छ भने पनि यसले चाहिँ फेरि रिकभर भनेको पहिलेकै अवस्थामा रिस्टोर गर्ने काम गर्छ र यसले चाहिँ टक्सिक हटाउने काम गर्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यसलाई बायोजडी भन्छन्। तपाईँले यहाँ देख्न सक्नुभयो यो बायोजडीमा चाहिँ तपाईँले यसबाट नै ख्याल गर्नुभयो होला, एउटा पिङ्क किसिमको फ्लावर भएको र अलिकति पातहरू चाहिँ थ्रोनी प्रकारको भएको हुनाले चाहिँ यो यसको तपाईँले यहाँ देख्न सक्नुहुनेछ एउटा मिल्क थेस्ट्रल अथवा बायोजडी जुन नेपालमा पनि पाइन्छ। यसको भारतीय मूल्य भेट्दाखेरि लगभग यसको चाहिँ 3100 आइसी पर किलोग्राम भनेको छ, भनेपछि 1 केजीको 3100 रुपियाँ पर्न गएको देखिन्छ। यसबाट पनि थाहा पाउनुपर्छ यो एकदमै महत्त्वपूर्ण जडीबुटी हो र यसको प्रयोग गर्न सक्नुपर्छ र हामी नेपालमा चाहिँ यसको जताततै यसको फैलावट भएको पाइन्छ, तराईदेखिको लिएर चाहिँ हिमाली भेगसम्म नदीका किनारहरूमा देखिन्छ। त्यसै कारणले गर्दाखेरि यसलाई प्रयोग गरौँ, स्वस्थ रहौँ। र तपाईँले अहिले देख्नुभयो यो मिल्क थेस्ट्रल हो र यस्तै किसिमको नेचर भएको तपाईँले थाहा पाउनुहुन्छ। त्यो एकदमै इडिबल भनेको खान मिल्ने, यसको चाहिँ जरादेखिको लिएर पात फुलहरू सबै खाँदाखेरि यसमा विष लाग्दैन, यो एकदमै खान मिल्ने किसिमको पौष्टिक आहारको रूपमा पनि प्रयोग गरिन्छ र कतिपय केसहरूमा चाहिँ यसले चाहिँ हामीलाई भोकहरू बढाउने भोक लाउने गराउँछ र लिभर फङ्सन एकदमै राम्रो गराइदिएपछि त्यसले पाचन शक्तिमा पनि एकदमै बलियो भएर आउँछ। आदरणीय दर्शक महानुभावहरू, आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले मिल्क थेस्ट्रल बायोजडीको बारेमा चर्चा गर्दैछु। तपाईँले सेतो फुलेको होइन, त्यो पिङ्क कलरको एउटा काँडा भइरहेको, पातमा काँडा भएको पिङ्क कलरको चाहिँ मैले देखाउन खोजिरहेको छु। यसको चाहिँ फुल यस्तो हुन्छ। यो चाहिँ त्रिभुवन विश्वविद्यालय किर्तिपुरको परिषदभित्र मैले यो भिडियो तयार पारेको हो। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो यहाँ मात्रै सीमित नभएर नदीको किनारको दुईतिरै किनारहरूमा यो एकदमै राम्रो हुन्छ। यो चिस्यान बढी हुने ठाउँमा चाहिँ यो आफै प्रकृति अवस्थामा भेट्न सकिन्छ। यो एकदमै महत्त्वपूर्ण जडीबुटी हो, यसलाई चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो सेतो फुलिरहेको भने चाहिँ यो पार्थेनियम हो, यो एकदम बिखो, यो खान हुँदैन र यसमा चाहिँ जुन एउटा पिङ्क एउटा रातो रातो किसिमको पिङ्क
पिंक किसिमको चाहिँ एउटा फूल फुलिरहेको छ र पातहरुमा चाहिँ एकदमै काँडा देखिरहनु भएको छ एउटा एकदमै काँडा छ हामीले चाहिँ सिधा हामीले चाहिँ पञ्जा लगाएर मात्रै उखाल्न पर्छ यसलाई र सबै होल प्लान्ट भन्छ पुरै जरादेखिको लिएर फुलसम्म यसमा चाहिँ औषधी योग्य पदार्थहरू हुन्छ मैले पहिले नै भनिसकेँ यो एकदमै महत्त्वपूर्ण जडीबुटी हो र नेपालको तराईदेखिको लिएर चाहिँ हिमालयी भेगसम्म पनि यसको फैलावट पाइन्छ र तपाईँले यहाँ देखिरहनु भएको छ मिल्थेस्टल भन्छ यसलाई बायोजडी भन्छ र मैले चाहिँ यो एकदमै राम्रो तरिकाबाट देखाउन खोजिरहेको छु तब कि तपाईँहरूलाई चाहिँ यो बायोजडी अथवा मिल्क थेस्टलको बारेमा चाहिँ एकदमै राम्रो ज्ञान होस् र तपाईँले देखेकै भरमा पनि यो प्लान्ट्स प्रयोग गर्न सक्नुहुनेछ र आफ्नो दैनिकमा प्रयोग गर्न सक्नुहुनेछ भन्ने आशा लिएको छु र यसमा मैले देखाउँदैछु यो अहिले देख्नुभयो यो यसमा चाहिँ भमराले यसको रस चुसिरहेको छ यसबाट हामीले के बुझ्नुपर्छ भने कुनै खान मिल्ने नमिल्ने भन्दा पनि कुनै भमराहरूले चाहिँ यसको रस लिएर खाइरहेका छन् भने त्यसबाट के बुझ्नुपर्छ भने यो खान मिल्छ हामीले ह्युमनले पनि मानवले पनि यो खाँदा फेरि मरिँदैन यसमा बिक छैन भन्ने कुराहरू चाहिँ हामीले दिमागमा लिनुपर्दछ तपाईँले यो मिल्क थेस्टल जुन मैले चाहिँ एकदमै महत्त्वपूर्णको बारेमा कुरा गरेँ लिभर टोनिक भनेर जसको लिभर बिग्रिएको छ लिभरले काम गर्न छोडेको छ र लिभरले काम गर्न छोड्यो भने पाचन शक्ति पनि धेरै कमजोर हुने र हेपाटाइटिस बी लगायतका हेपाटाइटिस एबिसी लगायतका विभिन्न जन्डिससम्म समस्याहरू जसलाई छ यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ यसले जन्डिसलाई जरेदेखि फाल्छ र जुन चाहिँ अब अल्कोहल खाएर रक्सी बढी खाएर चाहिँ सिलोसिस हुने केसहरू र लास्टमा यसले मृत्यु पनि ल्याउन सक्ने केसहरू हुन्छ भने यसको बोटलाई तपाईँले उखाल्नुहोस् सुकाउनुहोस् र सुकाइसकेपछि यसलाई चाहिँ धुलो पाउडरको फर्ममा बनाएर चाहिँ तपाईँले एक एक चम्चा चाहिँ बिहान बेलुका तातो पानीसँग खानुभयो भने तपाईँको पुरै रूपमा चाहिँ यो लिभर पहिलेकै अवस्थामा एकदम सुस्त अवस्थामा आउँछ र कतिपय केसहरूमा चाहिँ बिरामी हस्पिटलले यो लिभरले काम गर्न छोडेको केसहरूमा अब हाम्रो तर्फबाट हामीले केही गर्न सकिँदैन घरमा आराम गर्नुहोस् भनेर मृत्यु कुरिरहेका मानिसहरूलाई पनि यो बायोजडीले चाहिँ फेरि पुनर्जीवन पुनर्ताजकी दिएको छ हामीसँग धेरै उदाहरणहरू छन् भनेर मैले एउटा इन्टरनेसनल जर्नल अफ लाइफ साइन्सको बारेमा अध्ययन गरेर पत्ता लगाएको हो र यसमा चाहिँ हिन्दी भाषामा अङ्ग्रेजी भाषामा जताततै पाइन्छ यो युट्युबहरूतिर पनि तपाईँले हेर्न सक्नुहुनेछ र मैले चाहिँ अब त्यसलाई चाहिँ नेपालका कुन कुन ठाउँमा पाइँदो रहेछ त यो बायोजडी भनेर पत्ता लगाएको हो र यसकोसँग सबै मिल्ने चिजहरू खान मिल्ने चिजहरूको बारेमा नै पुरै 100% यो यसको आइडेन्टिफिकेसन भएपछि मात्रै तपाईँहरूलाई चाहिँ यो भिडियो तयार पार्दैछु र मैले तपाईँहरूलाई भनिसकेँ यो त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसको परिषदभित्र मैले यो भिडियो तयार पारेको हो र त्यहाँ बायोजडी छ र मात्रै त्यहाँ मात्रै होइन नेपालको विभिन्न नदीहरू खोल्सा खोल्सीहरूमा सिमसार ठाउँहरूमा यो एकदमै पाइन्छ अथवा अलिअलि चिस्यान हुने ठाउँमा पनि यो एकदमै बढी पाइन्छ र यसको पात चाहिँ अलिकति थ्रोनी भन्ने बित्तिकै अलिकति काँडादार हुन्छ तपाईँले चाहिँ देख्न सक्नुहुनेछ र अलिकति तपाईँले याद गर्ने कुरा के हो भने चाहिँ यस्तो किसिमको देख्नुभयो र कुनै मौरीहरू यसमा चाहिँ फुलको रस लिन आइरहेका छन् भने हामीले के बुझ्नुपर्छ भने यसमा बिग छैन हामीले यसलाई स्वतन्त्र रूपमा प्रयोग गर्न सक्छौँ भन्ने छ भाइ यो मिल्क थेस्टलको जरा होइन यसको जरा होइन हो अनि यसको अलिकति यसको महत्त्व त भर्खर चर्चा गऱ्यौँ होइन र तपाईँले यो योसँग सम्बन्धित के कुराहरू भनिदिनुहुन्छ कि यो अब यसलाई अलिकति लिभर टनिक तपाईँले भन्नु जस्तै यसले चाहिँ लिभरलाई सफा गर्ने होइन लिभरको जुन एउटा हाम्रो लिभरमा अनि हामीले चाहिँ यो इन्डिजिनियस प्रकारले चाहिँ यो केमा प्रयोग गर्नुहुन्थ्यो तपाईँले गाउँमा खासमा गाउँघरतिर मान्छेले यसको यसै जरा निकालेर टक्क सफा गरेर खाने अनि खाँदाखेरि चाहिँ यसले स्वास्थ्यका लागि तपाईँले भन्नु जस्तो यो हाम्रो लिभरका लागि चाहिँ प्रोटिनियस चिज पनि छ यसमा होइन भिटामिन प्रोटिन खनिज लगायत हाम्रो डाइजेस्टिभ सिस्टमलाई पनि अलिक सफा पार्छ भनेर मान्छेले खाइरहेको देखिन्छ यो खाना हुन्छ यो एडिबल हुन्छ एकदम यो सफा गरेर हामी खान सक्छ तरकारी यसको स्वाद पनि कति मिठो मिठो स्वाद छ ल ल
धेरै राम्रो स्वास्थ्यका लागि यस्ता चिजहरू खानुमा धन्यवाद धन्यवाद र आदरणीय दर्शक महानुभावहरू मैले तपाईँहरूलाई चाहिँ भरसक चाहिँ यो बाईजडीको बारेमा चाहिँ इन्फर्मेसन दिएँ जस्तो लाग्छ एक नम्बर भनेको जसलाई चाहिँ रक्सी खाने समस्याले कलेजो बिग्रेको केस होस् अथवा अन्य तरिकाबाट चाहिँ तपाईँलाई यस्तो किसिमको समस्या छ हेपाटाइटिस बी एबिसी लगायतका हेपाटाइटिस जन्डिस लगायतका चिजहरू रोगहरू चाहिँ लागिरहेको छ भने तपाईँले यसलाई अब काँडा बनाएर पनि खान सक्नुहुन्छ तपाईँले यसको केही 3-4 ग्राम जस्तोलाई पिनेर चाहिँ यसलाई पानीमा उमालेर खान पनि सक्नुहुन्छ तर यसको राम्रो उपाय भनेको चाहिँ पुरै होल प्लान्टलाई लिएर आएर यसलाई सुकाएर यसलाई धुलो बनाएर चाहिँ यसको पाउडरलाई चाहिँ 1-1 चम्चा बिहान बेलुका खाइदियो भने पूर्ण रूपमा चाहिँ लिभर रिस्टोर हुन्छ भनेपछि लिभरले पहिलेकै अवस्थामा काम गर्न थाल्छ अनि यस्तै कस्तो हुन्छ भने मान्छेको उमेर बढ्दै गएपछि त्यसको मेमोरी लस हुने प्रकृति रूपमा नै मान्छे बुढो हुँदै गएपछि चाहिँ उसको सम्झना सक्ने क्षमताहरू बिस्तारै कमजोर हुँदै जाने हुन्छ त्यस्तो केसहरूमा चाहिँ बुढौली अवस्थामा पनि मान्छे इन्टेलिजेन्ट हुनको लागि चाहिँ यो बाईजडी प्रयोग गरिएको छ र विभिन्न देशहरूमा बाईजडी प्रयोग गरिएको छ मैले भने लगभग 1 केजी बाईजडीको